नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। भारतीय सुरक्षाकर्मी सीमाबाट हटाउन राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता। सत्तारूढ दलको प्रस्तावमा कांग्रेसको समर्थन। उच्च स्तरीय कूटनीतिक तहबाट राजनीतिक पहल गर्न सरकारलाई निर्देशन। माघ 7 गतेभित्र सबै रकम भुक्तानी नदिए देशव्यापी आन्दोलन गर्ने उखु किसानको चेतावनी। भुक्तानी दिलाउन सरकार कडाइका साथ अघि बढेको उद्योग मन्त्री भट्टको दाबी। इजिप्टका 4 नागरिकलाई देश निकाला गर्ने सरकारको निर्णय। सूचना प्रविधि विधेयकबारे सञ्चार मन्त्री बास्कोटाले भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफको पहिलो जित। आशिषको 2 गोलमा सरस्वती युथ क्लब 2-1 गोल अन्तरले पराजित। र ताइवानमा सेना प्रमुख सेनलाई लिएर सैन्य शिविरका लागि उडेको हेलिकप्टर दुर्घटना। सेना प्रमुख सेन सहित 8 जनाको मृत्यु। अब समाचार विस्तारमा। भारतीय सुरक्षाकर्मी सीमा क्षेत्रबाट हटाउन राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता भएको छ। बिहीबार दर्ता भएको प्रस्तावमा राष्ट्रिय सभाले सरकारलाई कूटनीतिक पहल गर्न निर्देशन पनि दिएको छ। सत्तारूढ दलका मुख्य सचेतक खिमलाल भट्टराईको प्रस्तावलाई कांग्रेसले समर्थन गरेको छ। कांग्रेस सांसद सरिता प्रसाईले संकल्प प्रस्तावमा समर्थन जनाएकी छन्। प्रस्तावबारे खिमलाल भट्टराईले संसदमा भने भारतीय सीमा क्षेत्रबाट सेना हटाउन संकल्प प्रस्ताव पारित गर्न दर्ता गरिएको हो। प्रस्तावित संकल्प प्रस्तावमा उच्च स्तरीय कूटनीतिक राजनीतिक पहल गर्न आग्रह गरिएको छ। सीमा क्षेत्र रक्षार्थ नेपाली जनताको एकता अभूतपूर्व कायम रहेको उल्लेख गर्दै भट्टराईले भने सम्पूर्ण सीमाको समस्या समाधान गर्न र उच्च स्तरीय प्राविधिक समितिद्वारा गरिएको पहललाई निष्कर्षमा पुर्याउन संकल्प प्रस्ताव दर्ता गरिएको छ। नेपाल सरकारको पहलमा सर्वदलीय बैठक आयोजना भई सम्पूर्ण राजनीतिक दलबाट नेपालको उक्त भूभाग र सो भूभागमा रहेका भारतीय सेना फिर्ता गरी नेपाली सीमाको रक्षा गर्न दृढ राष्ट्रिय अडान कायम भयो। सीमा सम्बन्धी उक्त विषयमा उच्च स्तरका अभूतपूर्व एकता कायम रहेको सन्दर्भमा नेपाल सरकारले यसलाई अझ सशक्त ढङ्गका साथ कूटनीतिक र उच्च स्तरीय राजनीतिक पहलकदमी गरी नेपालको भूभाग अक्षुण्ण राख्ने र कालापानी क्षेत्रबाट वर्षौंदेखि रहँदै आएका भारतीय सेना हटाउन राष्ट्रको आवाज एकताबद्ध बनाउन यो संकल्प प्रस्ताव प्रस्तुत गर्दछु। देशको सीमा रक्षा पार्टीभन्दा माथि हुने प्रस्तावको समर्थन गर्ने कांग्रेस सांसद प्रसाईले बताइन्। देशको सिमाना जस्तो संवेदनशील विषय राजनीतिक पार्टीभन्दा माथि हुने हुँदा देशको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता र स्वाभिमानको संरक्षण गर्दै राष्ट्रिय एकतालाई अक्षुण्ण राख्दै सत्ता पक्ष र प्रतिपक्षले संयुक्त रूपमा संकल्प प्रस्ताव प्रस्तुत गरेका छौँ। यो संकल्प प्रस्ताव प्रस्तुत गर्नुहुने सत्ता पक्षका मुख्य सचेतक खिमलाल भट्टराईद्वारा प्रस्तुत गर्नुभएको संकल्प प्रस्तावलाई समर्थन गर्दै केही आफ्ना कुराहरू राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, गएको नोभेम्बर 1 मा भारत सरकारले आफ्नो राजनीतिक नक्सामा आफ्नो नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको लगभग 400 वर्ग किलोमिटर जग्गा आफूमा गाभेर आफ्नो नक्सा सार्वजनिक गर्यो। नेपालीलाई सह्य नहुने गरी छिमेकी देशले अतिक्रमण गरेको उनको भनाइ थियो। सबै क्षेत्रबाट एकता कायम हुँदाहुँदै पनि सरकारबाट भएका पहल किन जानकारी दिइएन भने उनले प्रश्न राखिन्। बाजुराको हिमाली गाउँपालिका 7 मा यात्रुवाहक जीप कर्णाली नदीमा खस्दा 4 जनाको मृत्यु भएको छ। गाउँपालिकाको केन्द्र धुलाचौरदेखि कोल्टी जाँदै गरेको जीप कर्णाली नदीमा खस्दा जीप मालिक समेत रहेका चालक बाजुरा जगन्नाथ 5 गोत्रीका 25 वर्षीय रमेश शाही सहित 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका डीएसपी उद्धव सिंह भाटले जानकारी दिए। C11064 नम्बरको जीव नदीमा खसेको हो। घाइते 4 जनाको स्वास्थ्य चौकी कोल्टीमा उपचार भइरहेको छ। 1 जना नदीमा हराइरहेका उपरीक्षक भाटले जानकारी दिए। धुलाचौरबाट कोल्टे जाँदै गरेको जीव दिउँसो 1:30 बजे
सडकबाट नदीमा खसेको हो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। आन्दोलनरत उखु किसानहरूले सम्पूर्ण बाँकी रकम माघ 7 गते भित्र भुक्तानी दिन सरकारलाई अल्टिमेटम दिएका छन्। सरकारले बुधबार उखु किसानहरूसँग माघ पहिलो साताभित्र सम्पूर्ण रकम भुक्तानी गर्ने मौखिक प्रतिबद्धता जनाएको थियो। तर किसानहरूले पुस 25 गतेभित्र 80% र माघ पहिलो साताभित्र बाँकी 20% रकम भुक्तानी दिन सरकारको प्रतिबद्धता लिखित रूपमा आउनुपर्ने माग गर्दै आन्दोलन यथावत रहने बताएका छन्। किसानहरूले माघ 7 गतेभित्र सम्पूर्ण रकम भुक्तानी नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। भुक्तानीको बारेमा हामीहरूलाई भने कि यो माघ पुस 25 गतेसम्म तपाईहरूको 80% भुक्तानी हुन्छ र माघको पहिलो हप्तासम्म तपाईको पुरै जति भुक्तानी छ त्यो सबै दिलाउँला। आन्दोलन हामीहरू बसेछु यतिको लागि कि उहाँबाट हामीहरूको लिखित प्रमाण हुनु पर्यो। लिखित प्रमाण हुँदाखेरि फेरि अर्को पटक कहीँ यताउति राज्यले गर्छ भन्ने राज्यलाई म ठोक्कको जवाब दिन्छु कि यो हो हाम्रो सम्झौता, हाम्रो कार्यान्वयन भएन भने यो नेपालभरिमा ठुलो आन्दोलन उठाइदिन्छु। त्यो मौखिक कुराको त हामीले विश्वासै हुँदैन, किनभने 3 वर्षदेखि उहाँको सरकार छ, सरकारले के हेरिराख्नु भएछ त्यो पनि हामी हेर्दैछौँ। अस्ति पनि सरकार उहाँकै थियो, अहिले पनि सरकार उहाँकै हो होइन। तर के गर्नुभयो सरकारले हामीलाई, किसानको लागि के गर्नु? हाम्रो देश कृषि प्रधान देश हो भनेर सरकारले भने अनि किसानको समस्यालाई नहेर्ने। हामीलाई त अब मौखिकको कुराको त ग्यारेन्टी हुँदैन, लिखित रूपमा हामीलाई आउनु पर्यो। यस्तै उद्योग मन्त्री लेखराज भट्टले किसानलाई उखुको बक्यौदा भुक्तानी दिलाउन सरकार कडाइका साथ अघि बढेको बताएका छन्। उनले सरकारको पहलपछि बिहीबारदेखि नै किसानहरूले भुक्तानी पाउन सुरु गरिसकेको जानकारी राष्ट्रिय सभामा दिएका छन्। आगामी पौष 25 गते भित्रमा सबै उखु किसानहरूको हालसम्मको कुल बक्यौता रकम मध्ये 80% र आगामी माघको पहिलो सातासम्म उखु किसानहरूको सम्पूर्ण बक्यौता चुक्ता गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। यस वर्षको उखु तत्काल खरिद गरी मिल सञ्चालन गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। उक्त अवधिभित्र किसानको बक्यौता रकम भुक्तानी नगर्ने चिनी मिलहरूको कारोबार रोक्का राखिने बेहोरा सबै चिनी मिलहरूलाई जानकारी गराइसकिएको छ। बुधबार उद्योग मन्त्रालयमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, उद्योग मन्त्री लेखराज भट्ट र कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले किसानहरूलाई बोलाएर माघ 7 गतेभित्र सबै रकम भुक्तानी गर्ने आश्वासन दिएका थिए। परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रारम्भमा नक्सा परिवर्तन गरी त्यसकै आधारमा सीमा सार्ने भारतको प्रवृत्ति भएको बताएका छन्। भारतले नेपाली सीमा अतिक्रमण गरेको विषयमा राष्ट्रिय सभाका सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री गेवालीले उक्त कुरा बताएका हुन्। सीमामा नेपालको प्रशासनिक क्षेत्र नहुँदा त्यसको फाइदा उठाउँदै भारतले नेपाली भूभाग मिचेको बताए। भारतले कालापानी, लिम्पियाधुरा, लिपुलेख अतिक्रमण गर्ने क्रममा नक्कली काली नदी समेत बनाएको उनले जानकारी दिए। कालापानीलाई पश्चिम पारेर दोस्रो पटक भारतले सीमा मिचेको तथ्य उनले सुनाए। सुगौली सन्धिपछि नक्सामा दुईटा चाहिँ अतिक्रमण भएको देखिन्छ। एउटा लिम्पियाधुराबाट बग्ने कालीलाई पश्चिम काली भन्दै लिपुलेखबाट निस्कने नदीलाई सीमा नदी मानिएको अवस्था। दोस्रो त्यो कुरालाई पनि अवमूल्यन गर्दै अथवा त्यसलाई पनि व्यवस्था गर्दै त्योभन्दा धेरै तल पानी ढलोलाई आधार बनाएर लिपुलेख समेत त्यो नदी समेत र कालापानी जहाँ अहिले भारतीय सेनाको क्याम्प बसेको छ त्यसलाई समेत पश्चिमतिर पारेर यसरी सीमामा चाहिँ पहिला नक्सा मार्फत र पछि क्रमशः व्यवहारबाट त्यो ढङ्गले नेपालको भूमि अतिक्रमित भएको इतिहासहरू, तथ्यहरू, प्रमाणहरूले त्यो देखिन्छ। भारतले 90% सीमाको विवाद टुङ्गिएको बताउँदै सहमति गर्न आग्रह गरे पनि नेपालले त्यसलाई नस्वीकारेको उनले जानकारी गराए। सीमाको समस्या प्रतिशतमा समाधान नहुने जवाफ भारतलाई पठाएको उनले जानकारी गराए। कालापानी र सुस्ताको विवाद सचिव स्तरीय संयन्त्रबाट टुङ्ग्याउन पहल भइरहेको भए पनि भारतले नयाँ नक्सा सार्वजनिक गरेको उनको भनाइ छ। उक्त संयन्त्रको एक पटक पनि वार्ता हुन सकेको थिएन। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले सूचना प्रविधि विधेयकका सन्दर्भमा नकारात्मक हल्ला फिजाइएको भन्दै असन्तुष्टि जनाएका छन्।
मन्त्री परिषदको निर्णय सुनाउन बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले विधेयकका विषयमा नकारात्मक हल्ला चलेको र भ्रम सिर्जना भएको बताए। पारिवारिक कुरा जोडेर असम्बन्धित जे पनि भन्ने गरिएको देखिएको उनले बताए। यो सामाजिक अपराधीकरणको एउटा विषय हो। अरूलाई जोडेर व्यर्थै मैले यो छोरो वा छोरी जन्माएछु भनेर निर्दोष बाबुआमा वा अरू कसैलाई किन मुच्छौं? हामीहरू यसमा स्वतन्त्रताको राग अलाप्ने कुराले केही पनि फरक पार्दैन। गर्ने के भने आफूलाई के लागेको छ आफै कानुन मस्यौदा गरेर भ्रम सिर्जना गर्ने, कानुनी व्यवस्था छोप्ने, खल्तीमा हाल्ने, लुकाउने, त्यो भरसक भन्नै नखोज्ने। किनभने भन्यो भने त सत्य उजागर हुन्छ नि, सत्यसित चाहिँ खेलवाड गर्ने, त्यस हिसाबले आएको छ। र अब यस्तो उस्तो भनेर हामीलाई पनि थाहा छ कि हामी त्यो पक्षमा छैनौँ। यो निर्वाध चलोस् भन्ने नै चाहन्छौँ हामी। त्यसैले मेरो अर्को पनि प्रश्न छ, जसले भिडियो सन्देश जारी गर्नुभएको छ कसैले आफैले भन्नुभएको छ नि अर्को उसमा, मलाई फलानाले बारम्बार यस्तो गर्यो, मैले मुन्ट्याएर लिएरै उठबस गराएँ पठाएँ, अनि उहाँलाई चाहिँ न्याय चाहियो। नचाहिएको कुरामा बारम्बार कसैले दुःख दिएपछि उठबसै गराउनु पर्यो, कानुनै थिएन। शक्तिको बलमा, सत्ताको बलमा वा पदीय हैसियतमा वा सामाजिक प्रभावको हैसियतमा। तर अनि अरू साधारण मान्छेहरूलाई यो दुःख पर्यो भने चाहिँ तिनले चाहिँ न्याय पाउने कि नपाउने? यसैगरी सरकारले 4 जना इजिप्ट नागरिकलाई देश निकाला गर्ने निर्णय गरेको छ। गैर कानुनी रूपमा लामो समयदेखि नेपालमा बसोबास गर्दै आएका 4 जना नागरिकको भिसा दस्तुर तथा विलम्ब शुल्क 4,640 अमेरिकी डलर र जरिवाना 2 लाख समेत मिनाहा गरी उनीहरूलाई नेपालबाट निष्कासन गर्ने निर्णय भएको हो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। विभागीय टिम एपीएफ क्लबले शहीद स्मारक ए डिभिजन लीग फुटबलमा पहिलो जित हात पारेको छ। ललितपुरको 7 बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बिहिबार भएको खेलमा एपीएफले सरस्वती युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा दुवै गोल आशिष लामाले गरे। यता सरस्वतीका लागि विनोद केसीले गोल गरे। पहिलो हाफमा गोल रहित बराबरी भएको खेलमा दोस्रो हाफमा एपीएफले 2 गोल गर्दा 1 गोल खान पुग्यो। खेलको अतिरिक्त समयमा नबिल लामाको पासमा आशिषले गोल गर्दै 2-0 गोलको अग्रता दिलाए। तर त्यसको 1 मिनेट बित्न नपाउँदै विनोद केसीले गोल गर्दै खेल 2-1 गोलको स्थितिमा ल्याए पनि सरस्वती क्लबलाई हारबाट बचाउन पनि सकेनन्। जितपछि एपीएफले 4 खेलबाट 4 अङ्क बनाएको छ। पराजित सरस्वती भने 4 खेलमा अङ्कविहीन छ। लिगको शीर्ष स्थानमा भने मनाङ मर्स्याङ्दी क्लब रहेको छ। उसको 4 खेलबाट 10 अङ्क छ। लिगको दोस्रो स्थानमा मछिन्द्र क्लब 9 अङ्क बनाएर रहँदा तेस्रो स्थानमा भने 9 अङ्क नै बनाएको विभागीय टिम आर्मी छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा भएको सैन्य हेलिकप्टर दुर्घटनामा सेनापति सहित 8 जनाको मृत्यु भएको छ। मौसम बिग्रिएपछि सेनापति सेन ई मिङ र अन्य 12 जना चढेको ब्ल्याक हक हेलिकप्टरलाई राजधानी ताइपे नजिकै एउटा पहाडी भेगमा आकस्मिक अवतरण गराउन खोजिएको थियो। प्रारम्भिक विवरणमा केही व्यक्ति जीवित भेटिएको र अरू हेलिकप्टरको भग्नावशेषमा फँसेको उल्लेख गरिएको थियो। सेनापति सेनलाई लिएर उक्त हेलिकप्टर पूर्वोत्तर ताइवान स्थित एउटा सैन्य शिविरका लागि उडेको थियो। उनीसँग अन्य वरिष्ठ सैन्य अधिकारीहरू पनि भएको बताइएको छ। ताइवानको आधिकारिक सेन्ट्रल समाचार संस्थाका अनुसार वायुसेनाले घटनास्थलमा 2वटा हेलिकप्टर र 80 जना सैनिक पठाएको थियो। एक अधिकारीका अनुसार तत्कालै खोजी तथा उद्धारको काम सुरु गर्न खोजिएको भए पनि भौगोलिक अवस्थितिले खोजी कार्यमा कठिनाई भएको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भारतीय सुरक्षाकर्मी सीमाबाट हटाउन राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता। सत्तारूढ दलको प्रस्तावमा कांग्रेसको समर्थन। उच्च स्तरीय कूटनीतिक तहबाट राजनीतिक पहल गर्न सरकारलाई निर्देशन। माघ 7 गतेभित्र सबै रकम भुक्तानी नदिए देशव्यापी आन्दोलन गर्ने उखु किसानको चेतावनी। भुक्तानी दिलाउन सरकार कडाइका साथ अघि बढेको उद्योग मन्त्री भट्टको दाबी। इजिप्टका 4 नागरिकलाई देश निकाला गर्ने सरकारको निर्णय। सूचना प्रविधि विधेयक बारे सञ्चार मन्त्री बास्कोटाले भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा एपीएफको पहिलो जित। आशिषको 2 गोलमा सरस्वती युथ क्लब 2-1 गोल अन्तरले पराजित।
र ताइवानमा सेना प्रमुख सेनलाई लिएर सैन्य शिविरका लागि उडेको हेलिकप्टर दुर्घटना, सेना प्रमुख सेन सहित 8 जनाको मृत्यु। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।